अब नेपालमा राजतन्त्र चाहिएको छ भनेर यदि तपाईँ भन्नुहुन्छ भने त्यो कुरालाई म 100% मान्न सक्दिनँ तर केही हदसम्म मान्न सक्छु राजा ज्ञानेन्द्रले साधारण जनता जस्तै मन्दिरमा गए कुनै बारमा गए अथवा कुनै होटलमा गए फोटो खिचाए त्यसैले राजसंस्था चाहिएको हो भन्दै हुनुहुन्छ भने गलत देशभरि प्रधानमन्त्री र सरकारको क्रिटिसिजम भइरहेको बेला भर्खरै किनेको गाडीको बारेमा हल्ला भइरहेको बेला भर्खरै चढेको गाडी र त्यसले सर्वसाधारणमा पारेको असरको बारेमा हल्ला भइरहेको बेला राजा एउटा साधारण बुद्ध एयरलाइन्समा गएर फोटो खिच्नुभयो त्यसैले राजतन्त्र चाहिन्छ भन्नुहुन्छ भने तपाईँ गलत राजा वीरेन्द्र र महेन्द्र अनि त्यसपछि गएर पृथ्वी नारायण शाहले बवाल काम गर्नुभएको थियो त्यसैले ज्ञानेन्द्रले पनि बवाल काम गर्नुहुन्छ राजसंस्था चाहिन्छ भन्नुहुन्छ भने तपाईँ गलत निर्मला पन्तको हत्या र बलात्कार भएको यतिको समय भइसक्दा पनि सरकारले पत्ता लगाउन सकेन त्यसैले राजसंस्था चाहिन्छ भन्नुहुन्छ भने तपाईँ गलत नबिर्सनुहोस् मदन भण्डारी र वीरेन्द्रको हत्यारा पनि आजसम्म पत्ता लागेको छैन र यो घटना राजसंस्था भएकै बेलाको घटना हो अब राजसंस्था ल्याउँछौँ त्यसपछि देशमा शान्ति सुव्यवस्था अटोमेटिक भोलि राजसंस्था ल्यायो भने दुई दिनमै शान्ति सुव्यवस्था र विकास हुन्छ भन्नुहुन्छ भने पनि तपाईँ गलत नबिर्सनुहोस् अहिले राजसंस्था ल्याउन सबैभन्दा बढी उफ्रिरहेका भनेका कमल थापाहरू हुन् कमल थापाहरू तिनै हुन् जो 7 वर्ष 10 वर्षसम्म नेपालको प्रधानमन्त्रीहरूको लेभलमा बसेर मन्त्रीहरूको पोस्ट खाने नेताहरू भनेका कमल थापाहरू नै हुन् र राजा आएपछि बन्ने प्रधानमन्त्री भनेका पनि कमल थापाहरू नै हुन् यदि तपाईँ भन्नुहुन्छ नेपाल भन्ने देश बिग्रिसक्यो यो देश चलाउने एउटा असल अभिभावक चाहिएको छ त्यसैले राजसंस्था चाहिएको छ भन्नुहुन्छ भने म मान्छु यो नेपाल भन्ने देशको धर्म संस्कृतिको एकताका लागि पनि राजसंस्था चाहिन्छ भन्नुहुन्छ भने म मान्छु नेपाल भन्ने देशको पहिचान इतिहास र नेपाल भन्ने देशको आशीर्वादको लागि देशलाई आशीर्वादको लागि राजतन्त्र चाहिन्छ भन्नुहुन्छ भने म मान्छु अनि इमेजिन गर्नुहोस् कसरी बन्छ देश आजको भोलि भोलिको पर्सि बन्दैन देश राजसंस्था आएर पनि हो अहिलेसम्मको सबै कुरा हेर्दाखेरि राजा ज्ञानेन्द्रले नराम्रो त केही गरेका रहेनछन् तर राजा ज्ञानेन्द्रले राम्रो पनि केही गरेका छैनन् नराम्रो केही गरेको छैन भन्ने बित्तिकै उसले राम्रो गर्यो भनेर हामी भन्न सक्दैनौँ यद्यपि राजा ज्ञानेन्द्रलाई इतिहासको कुनै पनि समयमा राजा बनाएर फिर्ता ल्याउँदा उनले हामीमाथि कुठाराघात नै गर्छन् भनेर त हामी भन्न सक्दैनौँ तर उनलाई फिर्ता ल्याउँदाखेरि केही कुराहरू भने हामीले ध्यान दिनुपर्छ हामीले नबुझेको एउटा कुरो चाहिँ के हो जस्तो लाग्छ भने अहिलेको पछिल्लो समयमा हामीले के सोचिरहेका छौँ भन्दा नेपाल भन्ने देश बिरामी थियो यो देशका जनताहरू बिरामी थिए र राजसंस्था एकताका झाँक्री धामी भएर निस्क्यो हामीले सोच्यौँ लोकतन्त्र डाक्टर भएर निस्कन्छ तर हामी जब लोकतन्त्रमा आयो लोकतन्त्रका डाक्टरहरू नक्कली सर्टिफिकेटका रहेछन् र अहिले हामी भन्दैछौँ धामी नै ठिकै छ धामीतिर जाउँ होइन यदि धामी आयुर्वेदिक ढङ्गले प्रस्तुत हुन्छ यदि धामीले मोडर्न मेडिकल सिद्धान्तहरू अपनाउँछ भने हामी धामीतिर जान सक्छौँ होइन भने सक्दैनौँ त्यो कुरामा तपाईँ स्पष्ट हुनुहोस् विकल्प विकल्प हुन लायक हुनुपर्छ हामीले पहिलेदेखि गरेको गलती नै यही हो हामीले कहिले पनि विकल्पलाई विकल्प लायकको विकल्प सोचेनौँ जब एमाले हामीलाई धोका दियो हामीले माओवादीलाई भोट हाल्यौँ माओवादीले धोका दियो कङ्ग्रेसलाई हालौँ कङ्ग्रेसलाई धोका दियो हामीले फेरि एमाले हाल्यौँ र यसरी घुमिरह्यौँ हामीले विकल्पलाई विकल्प मानेनौँ म यो भन्दिनँ कि राजा ज्ञानेन्द्र राजा भएर फेरि पुनर्स्थापित भयो भने यो देश बिग्रन्छ भनेर म भन्दिनँ राजा ज्ञानेन्द्रले आफूसँगै राजसंस्थामा आउँदै गर्दा एउटा आशीर्वाद बोकेर आउनुहुन्छ भने यदि राजा पनि एउटा जोस र जागरसहित आउनुहुन्छ हाम्रो अभिभावक बन्न तयार हुनुहुन्छ भने हामीले राजा ज्ञानेन्द्रलाई ल्याउनुपर्छ भन्ने कुरामा म पनि ताली बजाउन तयार छु तर राजा ज्ञानेन्द्रलाई ल्याउँदै गर्दा एउटा कुरा भने नबिर्सौँ राजा ज्ञानेन्द्र यदि यो देशमा फर्कन्छन् भने उनको प्रमुख सल्लाहकारमा हामी सबैले चिनेको अभिभावक हामीले रेस्पेक्ट गर्ने मदन कृष्ण र हरिवंशहरू हुनुपर्छ सुशीला कार्कीहरू हुनुपर्छ यो कुरा हामीले नबिर्सौँ यदि राजा ज्ञानेन्द्र आउँछ भने पनि यो देशको सबै पार्टीहरूलाई हामी निर्मूल गर्न सक्दैनौँ यो देशका पार्टीहरूका मुख्य मुख्य टाउकैहरू जसले यो देश बिगारेका छन् तिनीहरूलाई हामीले जनमत सङ्ग्रह मार्फत देशमा रहेका सम्पूर्ण जनतालाई यो देशका 50 नेतालाई हटाउनु पर्यो भने को कसलाई हटाउन चाहनुहुन्छ भनेर सोध्छौँ र ती 50 नेतामा ती देशका टाउकेहरू पर्छन् र तिनलाई हामी हटाउँछौँ र सबै पार्टीहरूलाई फेरि रिफ्रेस गराएर हामी फेरि पोलिटिक्समा ल्याउँछौँ त्यसैले म भन्छु राजा आउँछ भने पनि सेरेमोनियल भएर आउँछ अब राजा आइसकेको देश भनेको विशेष अवस्थामा हुन्छ त्यो बेलामा हामी कुन पेसामा छौँ कुन व्यवसायमा छौँ भनेर बस्ने बेला होइन हामी जहाँ छौँ जे गर्दैछौँ हामी राजनीतिमा आउनुपर्छ देश बनाउन लाग्नुपर्छ जस्तो कि उदाहरणका लागि हामीले त्यतिखेर एउटा के प्रहण गर्न सक्नुपर्छ भने रवि लामिछानेहरूलाई हामीले प्रधानमन्त्री धुर्मुस सुन्तलीहरूलाई हामीले पनि प्रधानमन्त्री अथवा स्थानीय विकास मन्त्रीको रूपमा हामीले अगाडि सार्न सक्नुपर्छ डाक्टर गोविन्द किशोरहरूलाई हामीले स्वास्थ्य मन्त्रीको रूपमा अगाडि सार्न सक्नुपर्छ गगन थापाहरूलाई हामीले शिक्षा अथवा स्वास्थ्य मन्त्रीको रूपमा अगाडि सार्न सक्नुपर्छ रविन्द्र मिश्रहरूलाई हामीलाई संचार मन्त्रीको रूपमा अगाडि सार्न सक्नुपर्छ
यो देशमा जो कोही पनि साधारण व्यक्ति छ उसलाई हामीले विकासको प्रगतिको पाथमा दौडाउन सक्नुपर्छ यदि राजतन्त्र आउँछ भने भोलिको दिनमा गृहमन्त्री रमेश खरेल हुन सकुन् भर्खरै मात्र ब्युरोक्रेसीमा छाइरहेका भ्रष्टाचार विरुद्ध लडिरहेका ब्युरोक्रेसीमा जागिरहेका प्रेम सञ्जेलहरू भोलिको दिनमा ब्युरोक्रेसीसँग रिलेटेड सम्पूर्ण कुराहरूमा लिडरसिप लिन सकुन् कुलमान घिसिङहरू देशका ऊर्जा मन्त्री अथवा ऊर्जासँग सम्बन्धित एउटा लेभलमा बस्न सकुन् यस्ता मान्छेहरू छानौँ हामी यो देशमा अब बन्ने प्रधानमन्त्री संसदले नछानोस् कि बस यो देशमा अब बन्ने प्रधानमन्त्री जनताले छानोस् राजालाई ल्याउँ तर राजालाई सबै पावर नदिउँ राजालाई हामी अभिभावक मानौँ अभिभावक मानेर हामी पूजा गरौँ राजालाई तर राजाको अन्डरमा रहेको सम्पूर्ण लोकतान्त्रिक सिस्टममा रहेर हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ मन्त्रीहरू जनताले छान्न लायकका जनताले मानेका जनताले कुनै पनि क्रिटिसिजम गर्न नसक्ने मन्त्रीहरू छानौँ र अर्को कुरा भनेको सम्पूर्ण व्यवसायका मान्छेहरूलाई राजनीतिमा ल्याउँ राजनीतिमा बसेका मान्छेहरूलाई राजनीति नै एउटा व्यवसाय हो भनेर कहिले पनि नलगाऊँ यदि एउटा व्यक्ति उद्योगपति छ भने ऊ राजनीतिमा आउँदा उसको एउटा उद्योग एउटा भिन्दै सोर्स अफ इन्कम हुन्छ राजनीतिबाट उसले भ्रष्टाचार गर्नु पर्दैन।